Swainbu, Swainbu, yay! Swainbu gang, yay! Kerem West side, Swainbu. 3 baje raati chian ma aija malai bhetna. Yes, yes. Swainbu gang, kolai masanga problem cha, ko masanga war garcha, ko masanga gang garna khojcha, ko masanga lang lang garcha, ko masanga lafda garcha. 3 baje raati aija Swainbu ko chian ma. Police, police, ma daya ma matlab chaina, Swainbu ko chian ma hinchu ma 3 baje raati. अरु मतलब छैन, मैले थर्काइदिए पनि दिए, माया गर्नेलाई माया. धेरै धेरै धन्यवाद दिन चाहन्छु म सबैजनालाई र मेरो अङ्कल पनि हुनुहुन्छ यहीँनिर. अङ्कल थ्याङ्क यू सो मच ल, सरी आइम सरी यसको लागि मैले के नाथि तल गरेँ भने यो पवित्र यस्तो ठाउँमा होइन. तर म त खेल्ने हो म्याच, म त खेल्ने हो, फेरि म त खेल्ने हो, छोडिदिने हो, तर छोडिदिने त हो, तर म्याच खेल्ने पनि हो. जिन्दगीभरि खेल्छु यिनीहरूसँग, यिनीहरूसँग जिन्दगीभरि खेल्छु म त म्याच. म त सक्छु, म त खेल्ने हो, जहिले खेल्ने हो, गेम खेल्ने हो म त. ए भन मलाई त म त खेल्या खेल्ने गर्ने हो, त्यसमै खेल्ने हो, त्यहीँबाट बेनिफिट यस्तरी फाइदा उठाउने हो. जो जसले त्यो मलाई ऱ्याक हान्छ नि, त्यहीँबाट फाइदा उठाउने हो, कमाउने हो, जमाउने हो. म त जो जसले मलाई ऱ्याक हान्छ नि, म त तिनीहरूसँग खेल्ने हो, फाइदा तिनीहरूबाट यस्तरी फाइदा कमाउने हो म त. यो हो नि त मुझे खेल्ने हो, खेल्ने यिनीहरूलाई भने है मैले सबलाई होइन, फेरि मुझे यिनीहरू सब यो यो जो जो हुन्छ नि एङ्ग्री होइन क्या. म त म त मेरो एग्रेसनमै जेमा पनि म इन्टरटेनिङ, जेमा पनि चिल, म त रमाइलो गरिदिने क्या त्यसमै. त्यसलाई नै लिएर क्या, त्यसलाई नै लिएर त्यसलाई नै म गेम बनाइदिन्छु क्या, म त्यसमै इन्जोय हानिदिन्छु क्या.